यो सधैँभरि भारतको विषय चर्चा हुने गर्थ्यो, चाहे सरकार पल्टिँदा होस्, चाहे ढल्दा होस्, चाहे बन्दा होस्, चाहे अदालतको परमादेश आउँदा होस् नआउँदा होस्, जे भए पनि यहाँ भारत भारत भारत। पहिला दरबार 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 सकिएपछि अहिले भारत भारत भन्ने एउटा गीत यहाँ नेपाली राजनीतिमा चल्थ्यो। तर अहिले यो भारत भारतको गीत बन्द भएको छ। कारण के हो बताउनुहोस् त? भारत अब गीत गाउन छोडेको हो नेपालमा कि यसको गीत अब सुन्नेवाला छैनन् कसैले र बन्द भएको हो? थोत्रो क्यासेट भइसकेको हो भारतको गीत। अब उनीहरूको ठुलो चरित्र देखिएन नि, ठुलाहरूको चरित्र त्यस्तो। एमसिसीमा भारतको भूमिका के भन्ने अहिले चर्चा छैन के? भारत भन्ने चर्चै कोही गर्न चाहँदैन एमसिसीमा। मानिसलाई बचाउने ढङ्गले त कसैले शासन गरिराखेर हिँड्छ नि विश्वमा। तर ओलीको के हो अहिले त्यो यो मामलामा कतातिर टिक्ने कतातिर टेक्ने? ओलीको पुरानो विरासत त दक्षिणतिरै हो, सबैले यो भनिआएका हुन्। तर अहिले ओलीजीको स्थिति के हो यो एमसिसीको विषयमा भनेर प्रचण्डजीले पनि जवाफ मागिराख्नु भएको छ। के भने ओलीको कुनै आफ्नो अडा नै छैन क्या। यो पास गराउन मात्रै होइन, धम्की आइरहेछ। धम्की आइरहेछ, ठिक लगाइदिन्छौँ, नीति परिवर्तन गरिदिन्छौँ, चिनिया भूमिका भनेर बुझ्छौँ भनेर त गम्भीर गम्भीर कुरा आइरहेछ नि। यो प्रधान न्यायाधीशले राणाले, चोलेन्द्र राणाले टीका लगाएको प्रधानमन्त्री हो नि त, त्यो संसदले बनाएको प्रधानमन्त्री होइन नि। त यो प्रधानमन्त्रीलाई संसदमा एमसिसीको बारेमा बहस गर्न संसद बोलाउने अधिकार पनि छैन। सँगै हिँडेका छन् तर एक्लै अर्काप्रति शङ्का गरिरहेछ क्या। ठ्याक्कै नि यो उपलब्धि जे भने पनि यो एकदम चरम सङ्कटमा परेका बेला र प्रचण्ड आफैलाई असुरक्षित महसुस गरिराखेका बेला जनयुद्ध दिवस आएको छ, उहाँ मनाउन मधेस जानुभएको छ। मधेसमा सार्वजनिक बिदा छ। यो कसले जवाब दिने हो यसको? काङ्ग्रेसले? शेरबहादुरले दिनु पर्दैन त? यो जनयुद्ध दिवसै हो भने किन आम बिदा नदिएको? होइन भने मधेसमा के भएको? यो शेरबहादुरको प्रश्न हो कि? यत्रो छैन, अध्यक्ष उहाँ नै हो त, पार्टीको अध्यक्ष उहाँ नै हो, हिजो जनयुद्धको नेतृत्व उहाँ नै हो। उहाँलाई नैतिकता नभएर कसलाई हुन्छ त? केपी ओलीलाई हुन्छ त? प्रचण्ड जे भन्नुहुन्छ महान तथा गौरवशाली प्रचण्ड भनिराखेका छन्। हस्ताक्षर गर्दा पनि भनिरहेछन्, जनयुद्ध बेच्दा पनि भनिरहेछन्, सेना क्यान्टोनमेन्ट भ्रष्टाचार आदि इत्यादि कालाबजारी तस्करी सारा कुरा हुँदा पनि महान तथा गौरवशाली प्रचण्ड भनिराखेका छन् कार्यकर्ताहरू। यसमा चाहिँ महान तथा गौरवशाली ओली बा भनिराखेका छन् कार्यकर्ताहरू। शेरबहादुर बालाई त त्यसै भनिराखेका छन्। भनेपछि यो बा प्रवृत्ति त सबैमा छ नि। यिनले युद्धको नाममा के गरे, प्रतियुद्धको नाममा के गरे, यिनले कति भ्रष्टाचार गरे, कति देशद्रोह गरे, कति राष्ट्रघात गरे भन्ने कुरा त म त छर्लङ्ग देखिरहेको छु त यी देशद्रोही हुनु भनेर। समाज, राष्ट्र र समग्र नागरिकको सरोकार कार्यक्रम राष्ट्रिय सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको राष्ट्रिय सरोकारमा राष्ट्रवादी चिन्तक, वरिष्ठ पत्रकार, राजनीतिक विश्लेषक अनिल योगीलाई हामीले आमन्त्रण गरेका छौँ। समग्र राष्ट्रका सरोकारहरूमाथि केन्द्रित रहेर गरिने कुराकानीमा उहाँलाई म सिधा स्वागत गर्न चाहन्छु। अनिलजी, स्वागत छ यहाँलाई। धन्यवाद। परिस्थिति राजनीतिक रूपमा पेचिलो बन्यो। पार्टीहरू र नेताहरू अप्ठ्यारोमा परे भन्दा पनि राष्ट्र अप्ठ्यारामा पर्यो भन्ने अहिले चिन्ता बढेको छ। पछिल्लो समय पूर्व प्रधानमन्त्री गठबन्धनका नेता पुष्पकमल दाहालको अन्तर्वार्ता पनि सुन्नुभयो। भौतिक रूपमै थ्रेट भएको आतङ्क उहाँलाई छ भन्ने अनुभूति अहिले सिर्जना भएको छ। कता कति रुवावासी, कता कति विरोधाभास, कता कति सत्य र यथार्थ जस्तो अभिव्यक्ति उहाँले गर्नुभएको छ जस्तो लाग्छ। कसरी हेर्नुभयो? राष्ट्र कसरी अगाडि बढिरहेको छ? के हुँदैछ देशमा बताउनुहोस् त। धन्यवाद ज्योतिजी। अब यो कस्तो भने कुनै पनि राष्ट्र र समाजलाई हाँक्नेहरू अथवा हाँक्छु भन्नेहरू अथवा यो भएन हाम्रा तरिकाले हाँक्छौँ भन्नेहरूको मानसिक सन्तुलन ठिक हुनुपर्छ, उद्देश्य पनि स्वाभाविक हुनुपर्छ। त्यसका आधारमा राजनीतिक गतिविधि अगाडि बढ्यो भने चाहिँ त्यस्तो खालको मनोदशाबाट ग्रस्त हुनु पर्दैन। अब उहाँहरूका चाहिँ राजनीतिक धन्दाहरू स्वाभाविक देखिएनन्। उहाँहरूको चिन्तन, विचार, चरित्र, कार्यशैली, राजनीतिक जुन गतिविधिहरू हुन् त्यसले उहाँहरूलाई मानसिक रूपमा असर गरेको छ र कुनै पनि बेलामा उहाँहरूले आफूमाथि त्यो खालको हमला हुने, ममाथि थ्रेट छ त त्यो पटक पटक उहाँले भन्दै आउनुभयो नि हैन। उहाँहरूको कारणले त राष्ट्रको जीवन नै सङ्कटमा परेको छ नि, नेपाली जातिको जीवन नै सङ्कटमा परेको छ नि। त्यो कुराप्रति उहाँहरूलाई चिन्ता छैन, फेरि पनि आफ्नै चिन्ता छ हैन। त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। कुनै पनि एउटा राष्ट्रको
राजनीतिक व्यवस्था, पुरातनवादी राजनीतिक व्यवस्था, यथास्थितिवादी राजनीतिक व्यवस्था, प्रतिक्रियावादी राज्य व्यवस्था के भन्नुहुन्थ्यो नि उहाँले। त त्यो व्यवस्थाको अन्त्य गर्नका निमित्त त उहाँले दिल्लीमा मुकाम खडा गरेर बस्नुभयो। त्यो थ्रेट सम्झिनु भएन उहाँले। आफ्नो देशको राज्य व्यवस्थाका विरुद्ध सङ्घर्ष गर्नका निमित्त अर्काको देशको सेल्टर लिएर गरिएको हुनाले यो अभिगत भएको हो। अब थ्रेट त यो यस्तो मान्छेहरूलाई स्वाभाविक रूपमा हुन्छ मेरो विचारमा। त्यो उहाँको चिन्ता होइन मलाई। उहाँले जे भन्दै हुनुहुन्छ त्यो चाहिँ मलाई लाग्छ भएर पनि भने हो। अब कतिपय कुरा चाहिँ उहाँले मिलाएर पनि भन्नुहुन्छ, नभएको कुरा पनि गर्दै हुनुहुन्छ। त्यो चरित्र त छ नि त उहाँको त। त्यो एउटा चरित्र हो। पछिल्लो समय उहाँको अभिव्यक्ति आएको हुनाले मैले जोड्न चाहेको हुँ। म व्यक्तिगत रूपमा प्रचण्ड भन्नेतिर विषय जोड्ने भन्दा पनि समग्र अहिले राष्ट्रको चुनौती यही विषयमा म केन्द्रित हुन चाहन्छु। जसरी नेपाललाई एमसिसीले गिजोलेको छ, नेपाल र अमेरिका बीचको सम्बन्धका सवालहरू पनि पेचिलो ढङ्गले उठेका छन्। अमेरिकी पक्षले सिधै फोन गरेर थ्रेट गरेको, यदि यो एमसिसी अनुमोदन भएन भने यसलाई चिनिया हस्तक्षेपको रूपमा हामी बुझ्छौँ भन्ने खालको ढङ्गले अभिव्यक्ति आइराखेको यस्तो खालको स्थिति छ। अब नेपाल र अमेरिकाको सम्बन्धको स्तर कता जाँदैछ र यसले कस्तो खालको सङ्कट निम्त्याउँदैछ? नेपाल कसरी जानुपर्छ बताउनुहोस् त तपाईँको अनुभवमा। मेरो विचारमा चाहिँ यो अमेरिका र नेपालको जुन दौत्य सम्बन्ध हो यो चाहिँ 70 वर्षभन्दा बेसी भयो। त आजसम्म अमेरिकन सरकारले अथवा अमेरिकी नागरिकहरूका तर्फबाट नेपालीहरूलाई ठुलो सहयोग छ। हामी ऋणी छौँ एक प्रकारले। तर यो एमसिसीमा जुन ढङ्गको यो सहयोगको नाममा, अनुदानको नाममा जुन लगानी गर्न खोजियो र त्यो पनि फेरि कस्तो भने रहस्यमय तरिकाले, त्यो एमसिसीमा उल्लेख गरिएका प्रावधानहरू चाहिँ जे बुँदाहरू जो अहिले सबैले व्याख्या गर्न थालेका छन्, विश्लेषण गर्न थालेका छन्, त्यो कुरा हेर्दाखेरि चाहिँ संशय पैदा भयो। पुष्पकमल दाहालले नै यो फातिमा सुमार आएर फर्किँदाखेरि हो या यो डोनाल्डो आएर फर्किँदाखेरि उहाँले आफै पनि भन्नुभयो त्यो हामीले सम्झौता गर्दाखेरि चाहिँ एउटा बुँदा थियो त्यहाँ, तर पछि चाहिँ अरू के थपियो अथवा त्यो संसदबाट पास गर्ने भन्ने कुरा पहिला थिएन, पछि चाहिँ त्यो थपिएको हुनाले विवाद भएको भनेर प्रचण्डले नै भने नि, होइन? अमेरिकनहरूको थ्रेट यिनीहरूलाई यो फोन आउने, प्रत्येक नेताहरूलाई, प्रधानमन्त्रीलाई, एमालेको नेतालाई, माओवादीको नेतालाई जुन फोन आउने जुन काम भइरहेको छ त्यसले यो अमेरिकाको एमसिसीसँग भन्दा पनि अमेरिकाको सरकारसँग नै यी नेताहरूले कुनै गलत सम्झौता गरेको त होइन भन्ने पनि त्यो देखिन थाल्यो क्या अहिले चाहिँ। किनभने त्यो यो त स्वतन्त्र राष्ट्र हो, यी पार्टीहरू हामी स्वतन्त्र छौँ, हाम्रो आफ्नै विवेकले पार्टी बनाएका हौँ, हामी यो देश हाँक्नका निमित्त अब्बल दर्जाका नागरिक हौँ भन्ने मान्छेहरू हुन् नि त। अनि किन अमेरिकाले फोन गरेर हप्काउँछ यिनीहरूलाई? किन भारतीयहरूले फोन गरेर हप्काउँछन्? किन चाइनिजहरूले फोन गरेर हप्काउँछन्? त यो त लज्जास्पद चाहिँ कुरा हो नि त। यिनीहरूले त कतिसम्म आफूलाई चाहिँ कमजोर भयौँ हामी हाम्रा कारणले भन्ने कुराको समीक्षा गरेको पनि देखिँदैन। फेरि पनि यिनीहरू नाक फुलाएर ठुल्ठुला कुरा गरिराखेका छन्। त्यसो भएको हुनाले यो नेताहरूले एमसिसीसँग भन्दा पनि अमेरिकन सरकारका जिम्मेवार प्रतिनिधिहरूसँग यो एमसिसी पास गराउने केही नचाहिँदो शर्त यिनीहरूले मानेका छन्, अमेरिकनहरूको शर्त मानेका छन् भन्ने देखिन्छ। त चीन पनि किन सशङ्कित भयो त? त्यति एउटा अमेरिकाको 55 अरब पैसा आउँदैमा नेपाल चाहिँ पुरा कायापलट हुने स्थिति हो भने पनि त्यो चीनको टाउको दुख्नुपर्ने, होइन? चिनिया चाहिँ राष्ट्रपतिले, हाम्रो राष्ट्रपतिलाई फोन गरेरै केही कुरा सुझाउनु पर्ने, अनि के अरे चिनिया राजदूत ह्याङ्सी नेताहरूका घर घरमा चाहिँ उहाँले धाउनु पर्ने, त्यति बेलाको नेकपा चाहिँ फुटाउनु हुँदैन भनेर त्यत्रो चाहिँ लभिङ गर्नुपर्ने चाहिँ के बाध्यता आइलाग्यो चिनियाहरूलाई?
त चिनले यो कुरा थाहा पायो कि यो हाम्रो राष्ट्रका विरुद्धमा चिनिया मिसन के अरे अमेरिकन मिसन चाहिँ नेपालमा आउँदैछ, यसले हामीलाई असर गर्छ भनेर ठानेरै उनीहरूले त्यो प्रतिवाद कूटनैतिक हिसाबले प्रतिवाद गरेको हो। हामीले बुझ्दा चाहिँ त्यही हो, किनकि चिन त त्यसरी कहिले पनि आएन नि, होइन? न तपाईँको त्यो 17 सालमा आयो, न 7 सालमा चिनियाहरूको भूमिका छ कुनै, होइन? 52 सालमै पनि त्यस्तो भूमिका 62-63 मा पनि देखिएन। त्यो 10 वर्षको माओवादी युद्धमा पनि उनीहरूले यो माओको बदनाम नगर तिमीहरूसम्म भनेको कुरा सुनेका छौँ चिनिया जिम्मेवार नेताहरूले। यो तरिका भएन भनेका छन् उनीहरूले, जनयुद्धको तरिका यो होइन भनेर पनि उनीहरूले सुझाएका छन्, माओको बदनाम हुने काम भएसम्म भनेका छन् उनीहरूले। त उनीहरूले त कहीँ पनि त्यो नचाहिँदो हस्तक्षेप, यो ढङ्गको हस्तक्षेपमा त चिनिया हस्तक्षेप नै हो त्यो एक प्रकारले, हाम्रो बचाउको लागि आए पनि त्यो एक प्रकारको हस्तक्षेप थियो। तर हाम्रो बचाउ भन्दा पनि उनीहरूले आफ्नो सुरक्षाको लागि चिनियाहरूले बढी चासो दिएको हो। त यो स्थितिमा मुलुकलाई पुगाउने काम त यिनै प्रचण्डहरूले गरे हो नि, यिनै ओलीहरूले, यिनै देउवाहरूले गरे हो नि। यिनीहरू कहिले कता ढल्किने कहिले कता ढल्किने गरे नि। जुन हाम्रो असंलग्न परराष्ट्र नीति थियो त्यो नीतिलाई नै यिनीहरूले धुजा बनाइदिए। आफू सत्तामा बस्नका निमित्त जे पनि गरिदिने, जोसँग पनि चाहिँदा नचाहिँदा सन्धि र सम्झौताहरू गरिदिने, जसको कुरा पनि मानिदिने, जसको पनि खाइदिने, त्यस्ता खालका मान्छेहरू भयो नि त यिनीहरू। त्यसो भएको हुनाले यो सङ्कट उहाँहरूले आफै निम्ति आएको हो। अब यसमा चाहिँ चीन र अमेरिकाको वार हो यो, होइन? BRI र यो इन्डो पेसिफिक रणनीति अन्तर्गतको यो लडाइँ हो। त्यसो भएको हुनाले यो लडाइँबाट जोगिने चाहिँ एउटै मात्र तागत चाहिँ नेपाली जनताको प्रतिरोध नै हो। नेपाली जनताको चेतना जसरी चाहिँ आफ्नो मुलुक जोगाउनुपर्छ भन्ने गरिकन माथि उठेको छ, यस कारणले मात्रै यो तलमाथि भइराखेको हो। यो MCC पास गर्न ओलीले पनि चाहेकै हो, होइन? प्रचण्डहरूले त अब उनीहरूले नै सम्झौता गरेको MCCसँग। अब शेरबहादुरको त अब कुरै नगरौँ, उनी सुरुदेखि नै स्पष्ट छन्, आफूले गर्ने कुरामा उनी जस्ताको तस्तै गर्नुपर्छ भनिरहेको, त्यसमा दुई मत छैन। तर योगीजी एउटा कुरा, यो स्थिति पछि जुन खालको स्थिति सिर्जना भइराखेको छ अहिले, जुन खालको थ्रेट महसुस गरेको, असुरक्षा महसुस गरेको र नेपाललाई चिनिया आँखाले हेर्ने अमेरिकी दृष्टिकोण बन्दै गएको जुन कुरा छ, यो जुन जसरी घातक ढङ्गले आइराखेको छ नि, यसले कस्ता परिणामहरू निम्त्याउन सक्छ अब देशमा भन्नुहोस् त? यसले मलाई लाग्छ सुखद परिणाम चाहिँ आउँदैन। किनभने चीन चाहिँ आफू शक्तिशाली बन्दै गर्दा फर्स्ट विश्वका राष्ट्रहरूमा फर्स्ट राष्ट्र बन्ने एउटा प्रतिस्पर्धामा ऊ खरो ढङ्गले उत्रिएको छ। अब अमेरिका त फर्स्ट हो नि त, त्यो आफू सेकेन्ड हुन चाहँदैन, वार त्यो न हो। त्यसो भएर हामी जस्ता चाहिँ कमजोर राष्ट्रहरूले आफ्नो अस्तित्व रक्षाको निमित्त हामी असंलग्न परराष्ट्र नीतिकै माध्यमद्वारा मात्रै हामी जोगिन सक्छौँ। त्यसो भएर न पुर्खाहरूले बचाए। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा पनि त बरु नेपालीहरू कहीँ संलग्न भए त्यो लडाइँमा, तर प्रत्यक्ष रूपमा हाम्रो राष्ट्र चाहिँ संलग्न भएको छैन। त फेरि पनि त्यो स्थिति नआओस्, किनकि दुईवटा शक्तिशाली राष्ट्रका बिचमा छौँ भन्ने एउटा दूरदृष्टि राखेको हुनाले राजा महाराजाहरूले हाम्रो राष्ट्र चाहिँ अहिलेसम्म जोगिएको हो। जस्तै चीनले भारत र चीनको लडाइँ हुँदा त हामीले कसैको पक्ष पोषण गर्नु परेन नि, न चीनको पक्ष लियौँ न भारतको पक्ष लियौँ, हामीले तटस्थ रहेको हो नि। त त्यो स्थिति त आज रहेन नि त। या त यिनीहरूले चाहिँ भारतको पक्षमा जानुपर्नेको हो, या चीनको पक्षमा जानुपर्नेको हो, या त अमेरिकाको पक्षमा जानुपर्ने, आफू बाँच्नका लागि, त्यो देश बचाउनका लागि होइन। यिनको राजनीतिक जीवन, यिनको यो सान मान बचाइराख्नका लागि यिनीहरू कतै न कतै ढल्किनुपर्ने, कसै न कसैको पक्ष पोषण गर्नुपर्ने ठाउँमा छन् यिनीहरू। त्यो बाध्यता छ यिनीहरूलाई। त्यो कुरा त हामीले मात्रै होइन, अहिले त आम नेपालीहरूले बुझ्यो कि भन्ने लाग्छ मलाई। त्यसो भएको हुनाले यो खतरा चाहिँ हामी माथि निकै नजिक आएको मैले देख्छु। त यो खतरा टार्ने एउटा मात्र उपाय छ,
त्यो उपाय भनेको के हो भने एक प्रकारको नागरिक तहबाट जनविद्रोह। यी पार्टीका नेताहरू र यी विशेष गरी दलाल चाहिँ नेताहरू, आम पार्टी र आम नेताको भन्दा पनि पार्टीका दलाल नेताहरू विरुद्ध एउटा नागरिक तहबाट जनविद्रोह हुन जरुरी छ। त्यो हुन आवश्यक थिएन। हरेक पटक चाहिँ नागरिकले मात्रै आन्दोलन गर्ने, परिवर्तन गर्ने भन्ने कुरा पनि जायज हुँदैन। त्यो किन हुँदैन थियो भने जब शासक प्रशासकहरूको विवेक मरेको हुँदैन थियो भने त्यो आवश्यक हुँदैन थियो। त आज तपाईँको राष्ट्र रहने कि नरहने, चीनको चाहिँ कारणले हामी सकिने कि, अमेरिकाको कारणले हामी सकिने कि, भारतको कारणले हामी सकिने कि, त्यो त कुनै टुङ्गो छैन नि त। कति बेला कसको आक्रमणबाट, कसको हस्तक्षेप र कसको चाहिँ कारणले हामी सकिन्छौँ भन्ने ठाउँमा हामी आइपुगेका बेलामा राज्यका जिम्मेवार संस्थाहरू, जो राणा गए, राजा गए, दलहरू आउने जाने, पार्टीहरू आउने जाने व्यवस्था त्यो त भइरहन्छ नि त। तर कतिपय संस्थाहरू त्यही अपरिवर्तनीय हुन्छन्, ती संस्था जाने आउने हुँदैन। उदाहरणको लागि सेना, होइन, अब प्रहरी शरीरको त कुरै छोडिदिनु। सेना एउटा राष्ट्रको जीवनको सबभन्दा चाहिँ महत्त्वपूर्ण र अभिन्न अङ्ग हुन्छ सेना भनेको। त्यो सेनाले ठुलो हेरेर बसिरहेछ, एउटा गजब छ नि त। त्यसो भएको हुनाले मैले नागरिकको चाहिँ आन्दोलन अपरिहार्य छ भन्ने ठाउँमा आइपुगेका कारण चाहिँ त्यो हो। किन यस्तो बेलामा नागरिकले मात्रै गर्न सक्दैनन् भन्ने कुरा त्यो 2-3 वर्षको आन्दोलनले देखियो नि। नागरिकहरूमा चेतना नआएको, नागरिकहरू सडकमा नआएको भन्ने त होइन, कतिजना आउनुपर्ने, कति लाख आएपछि चाहिँ यो देश बचाउने ठाउँमा चाहिँ सेना पुग्ने, होइन, अथवा यो देशका विद्वान बुद्धिजीवी भन्नेहरू एक ठाउँमा उभिने, होइन। यी तथाकथित चाहिँ दलाल पार्टीहरू बाहेक राष्ट्रको चिन्ता गर्ने पार्टीहरू पनि छन् नि, नेताहरू पनि छन् नि। ती नेताहरू एक ठाउँमा चाहिँ कति बेला पुग्ने, कति लाख जनता सडकमा आएपछि चाहिँ देश बाँच्ने त। त्यस दुःखको कुरा के हो भने राष्ट्रिय स्तरमा मुलुक अप्ठ्यारोमा परेको विषयमा छलफल गर्नै पर्नेले पनि छलफल नगरेको, आफ्नो संवैधानिक अधिकार, राष्ट्रको सेनाको त संवैधानिक अधिकार हुन्छ। राष्ट्र सङ्कटमा परेको बेलामा, राष्ट्रको जीवन सङ्कटमा परेको बेलामा, जनताको जीवन सङ्कटमा परेको बेलामा उसले कुनै पनि काम गर्नका निमित्त उसलाई कसैले रोक्न सक्दैन। त्यो संवैधानिक अधिकार हो उसको। अब हाम्रो भूगोलबाट चाहिँ विदेशीले बाटो बनाएर लैजान्छ, हाम्रो सेनापति गएर उता फुली लगाएर आउँछ, होइन। अनि हाम्रो देशको प्रधानमन्त्री हटाउनका निमित्त विदेशी खुफिया एजेन्सीका चाहिँ प्रमुखहरू आएर बालुवाटारमा अथवा सिंहदरबारमा आएर बास बस्छन्। अनि उनीहरूले चाहिँ व्यवस्था पल्टाइदिन्छन्, प्रधानमन्त्री फेरिदिन्छन्। अनि हाम्रो सेनाले चाहिँ त्यो फेरिएको विदेशीले खुफिया एजेन्सीको प्रमुखले आएर फेरेको प्रधानमन्त्रीलाई बोकेर हिँडिदिन्छ। यो त देशद्रोह हो नि त। आफ्नो देशको सत्ता परिवर्तन गरिदिने, ठिक छ, माओवादी युद्ध एउटा परिस्थिति अनुसार भएको थियो। संसदवादीहरूको कुशासन, भ्रष्टाचार, देशद्रोहको जगमा उठ्यायो नि त माओवादी आन्दोलन। भलै त्यो नेतृत्व दिल्लीमा थियो, त्यसका ब्याकग्राउन्डमा पछाडि को थियो विदेशी त्यो पनि छोडिदिनु सही। धेरै सार्वजनिकै भइसक्यो, सार्वजनिक ओपनली छ त्यो विषय। धेरै कुरा बन्दुक त जनताका छोराछोरीले बोकेका हुन् नि। सबै प्रचण्डका छोराछोरी थिए त त्यहाँ। 17,000 मर्ने प्रचण्डका छोराछोरी हुन्। उनीहरूको भावना नराम्रो पनि थिएन, नराम्रो पनि थिएन। अनि देशकै निम्ति भनेर लड्या हुन्। देशकै निम्ति भनेर नेतृत्वले भ्रमित गर्यो अर्कै कुरा हो। त त्यो आन्दोलनलाई एउटा शान्तिपूर्ण तरिकाले त्यसको चाहिँ अन्त्य गर्ने र एउटा नयाँ तरिकाले राज्यलाई फेरि पुनः सिस्टममा चलाउनका निमित्त सबै तयार हुने भन्ने सम्बन्धमा सेनाले माने, म मान्छु त्यो कुरा। त्यतिसम्म मान्न सकिन्छ, किनकि विदेशीहरू सबै मिलेका थिए। अब यहाँ हामीले मात्रै जोडी खोजेर हामी सक्दैनौँ भनेर चाहिँ मान्दैन यो कुरा भन्न सक्ने स्थिति थिएन। त्यति बेला सेनाले माने, त्यो कुरा मान्न सकिन्छ क्या। तर उसले यतिसम्म मान्यो कि आफ्नो सेनाको गठन गर्ने, पृथ्वीनारायण शाहको वंशज हो नि, शाहवंश भनेको, त्यो परम सेनाधिपति
राजा वीरेन्द्रको हत्या हुँदा चाहिँ हाम्रो जिम्मेवार आफ्नै काखमा सुतेको राजा मारिदियो कसैले, त्यसको जिम्मेवार लिनु पर्दैन भनेर बन्छियो हैन। अनि त्यो 10 वर्षको युद्धमा आफ्ना दाजुभाइहरूले किन हतियार उठायो भन्ने कुराको समीक्षा गरेन हैन। अनि बालुटारमा विदेशीको खुफिया एजेन्सीहरूले आएर परिवर्तन गरेको प्रधानमन्त्री बोकेर हिँड्न थाल्यो। मैले अघि पनि भने आफ्नो देशबाट विदेशीले चाहिँ बाटो बनाएर लैजान्छ अनि हाम्रो सेनापति गएर उता फुली लगाएर आउँछ। त्यही बाटो हेरेर अब म कसैले खटाइएको मान्छे होइन है, फेरि सेनाको विषयमा बोलिरहेको छु। मेरो देशको सेनाको चाहिँ बारेमा बोलिरहेको छु। म कसैले खटाइएको कसैको दलाल होइन। म देशभक्त हुँ। मेरो सेनाले गर्नै पर्ने काम नगरेको हुनाले भन्दैछु। म त्यो सकल सेनाले भनेको होइन। फेरि त्यो तल तलका जो सेना लाखौँ के अरे हजारौँ सेनाहरू छन् उनीहरू त निर्देशनमा काम गर्ने हुन् नि त। नेतृत्वले बेइमानी गर्यो। त्यसो भएको हुनाले सेनाप्रति पनि मान्छेको भरोसा नेपालीहरूको टुटिसक्यो। धेरैले मैले त अझ सबै भाषाले भनिरहेको छु, के भन्छन् नेपालीले अहिले। त्यसो भएको हुनाले यो एमसिसी भन्नुहोस्, यो 10-20-25 वर्षदेखिको राष्ट्रघात जनघात जुन गर्दै आएका छन् पार्टीका नेताहरूले, यसमाथि टेकेर चाहिँ सेनाले हिर्काउनु पर्ने हो। तर अब तपाईँले यसो भन्दै गर्दा नि यो आत्मसात महसुस गरेर तपाईँले भन्दै गर्दा ठ्याक्कै यही वरिपरि रहेर मैले झलनाथजीसँग कुरा गरेको थिएँ। एमसिसीमा काहीँ न काहीँ रक्षा मन्त्रालय र सेना जोडिएको छ भन्नु उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ। अब यो कति तपाईँले भने जस्तो सेनाको विषय कति जोड्ने भन्ने पनि छ। खैर अब अहिले बचेको एउटा संस्था यही हो भन्ने छ, राष्ट्रको सुरक्षा गर्ने दायित्व हो। काहीँ न काहीँ उसले हेरिराखेको छ, हेर्नुपर्छ, हेर्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर अहिले पछिल्लो समय जुन खालको परिस्थिति विकास भएको छ नेपाली राजनीतिमा, यो सधैँभरि भारतको विषय चर्चा हुने गर्थ्यो। चाहे सरकार पल्टिँदा होस्, चाहे ढल्दा होस्, चाहे बन्दा होस्, चाहे अदालतको परमादेश आउँदा होस् नआउँदा होस्, जे भए पनि यहाँ भारत भारत भारत। पहिला दरबार सकिएपछि अहिले भारत भारत भन्ने एउटा गीत यहाँ नेपाली राजनीतिमा चल्थ्यो। तर अहिले यो भारत भारतको गीत बन्द भएको छ। कारण के हो बताउनुहोस् त? भारत अब गीत गाउन छोडेको हो नेपालमा कि यसको गीत अब सुन्नेवाला छैनन् कसैले र बन्द भएको थोत्रो क्यासेट भइसकेको हो भारतको गीत? अब अनि भारतीयहरू पनि त नराम्रोसँग एक्सपोज भयो नि त। उनीहरूले त स्तरीय गतिविधि गरेनन् नि नेपालको पोलिटिक्समा। उनीहरू जतिसुकै चाहिँ हात्ती पार्टी हो, ठुलो देश हो भने पनि, भारतीयहरूले ठुलो देश हो भने पनि उनीहरूको ठुलो चरित्र देखिएन नि। ठुलाहरूको चरित्र त्यस्तो। एमसिसीमा भारतको भूमिका के भन्ने अहिले चर्चा छैन के? भारत भन्ने चर्चै कोही गर्न चाहँदैन एमसिसीमा। त्यसमा त बडा गजब छ। त्यो किन के हो यो? त्यो किन उसले उसको चाहिँ के भने चीनसँग त्यो नेहरूसँग माओको राम्रो सम्बन्ध थियो, तर चिनीहरूले हिर्काइदियो। त त्यति बेलादेखिको जुन प्रतिशोधको भावना भारतीयहरूमा छ नि, उनीहरूले आफै नसक्ने भएको हुनाले अमेरिका आइदियोस् भन्ने छ। त्यो मतलब भनौँ यो विश्वको राजनीति चाहिँ तपाईँ यति थर्ड क्लास चाहिँ विवेक राख्नेहरूका चाहिँ हातमा छ क्या विश्व राजनीतिक व्यवस्था। अब जस्तै तपाईँको अहिले रसिया र युक्रेनको सङ्घारमा पुगेको काउन्टडाउन सुरु भइरहेछ त, कतिखेर युद्ध भड्किन्छ भन्ने यो चाहिँ के हो भने विश्व व्यवस्था कस्ता मान्छेहरूले हाकिरहेछन् भन्ने कुरा हो क्या। मानिसलाई बचाउने ढङ्गले त कसैले शासन गरिराखेर हिँड्छ नि विश्वमा। पुटिनले भनिसके आणविक हतियार प्रयोग हुन्छ त भनिसक्यो। त त्यसो भएको हुनाले यो भारतीयहरूको पनि ऊ जतिसुकै ठुलो हाम्रा लागि ठुलो हो, चिनका लागि त के मतलब हो र होइन? फेरि पनि कहाँ कहाँ पुग्छ चिनियालाई रिस उठ्यो भने त गयो होइन, एकैचोटि कलकत्तासम्म पुग्यो हो नि त त्यो बेलामा। त्यसो हुनाले यो चिनलाई कमजोर बनाउनका निम्ति अमेरिकाको साथ लिनुपर्ने भएको हुनाले एमसिसीको बारेमा ऊ नबोलेको। भोलि अमेरिका आएर त्यहीँ फेरि 200 वर्षसम्म ऊ आफू पनि थला पर्नुपर्ने स्थिति चाहिँ हुनसक्छ। भोलि स्थिति बिग्रियो भने दक्षिण एसियामा उसको चाहिँ उपस्थिति, सैन्य उपस्थिति भयो भने अफगानिस्तानबाट गए पनि ऊ आउन चाहिरहेको छ नि त। र त्यो भारतको नजिकै लगभग 30-35 माइल टाढा चाहिँ ओसन भन्ने ठाउँमा तपाईँको त्यो लडाकु मिसाइलहरू, त्यो एयरक्राफ्ट चाहिँ उसले राखेको छ अमेरिकनले। उसले त्यो खाद्य गोदाम होइन नि त त्यो भारतीय चाहिँ भोकानागाहरूलाई चाहिँ त्यो खाद्यान्न चाहिँ दिनलाई खाद्य गोदाम हो र त्यो त्यहाँ नजिक आएर बसेको। त्यसो भएको हुनाले यो लडाइँ गराउने विश्वलाई एउटा तपाईँको हतियार अथवा गोला बारुदको चाहिँ भुमरीमा पारेर सिद्ध्याउने
काम त प्रजातन्त्रको चाहिँ वकालत पनि अमेरिकनले बढ्ता गर्ने, अनि हतियार उत्पादन पनि उसैले बढ्ता गर्ने, अरूले गर्न नहुने। यो त उसको धन्दा हो नि त। त्यसो भएको हुनाले आज यो संसारमा यो 20-25 वर्षमा जे साना राष्ट्रहरूको अन्त्य भयो त्यो दुईटै कारणले भएको छ। नारा चाहिँ प्रजातन्त्र, मानवाधिकार, स्वतन्त्रता के को अगाडि नारा सारिदियो, अनि त्यसपछि चाहिँ हतियार बाँडेर सिद्ध्यायो हैन। त्यसो भने यो नेपाललाई पनि त्यो सिद्ध्याउनका निमित्त हामीले त नसक्ने भयो, यो चिनको आड लिए यिनीहरूले भन्ने परेको छ क्या मोदीलाई। के परेको भने त्यो जब चाहिँ यो नाकाबन्दीको बेलामा केपी ओलीले ठुला कुरा गरे नि, ओ त्यहाँबाट ल्याउने भनेर केरुङमा हेलिकप्टर लिएर चीनबाट रेल ल्याउने भनेर बाटो देखायो। भारतहरू झस्किए, चीनले त सक्छ नि त। सम्झौता पारो भने सम्झौता गरेर आएको छ प्रधानमन्त्री हुँदाखेरि पहिलोचोटि ओलीजीले। त यिनीहरू गतिला भइदिएको भए त यिनीहरू कम्युनिस्ट, यिनीहरूको आवरण मात्र नभइकन चरित्र, चिन्तन र साँच्चैकै विचार यिनीहरूले कम्युनिस्ट बोकेको भए त के फरक पर्थ्यो त? भारतसँगको सम्बन्ध केही पनि बिग्रिँदैन थियो। तिमीले गरेनौ त, हामीले चीनबाट ल्यायौँ, हाम्रो विकास गर्न त हामीलाई जसले गर्छ त्योबाट लिने हो नि त। त तिमीसँग हाम्रो सम्बन्ध यथावत छ, हामी त्यो सम्बन्ध कुनै तलमाथि गर्नेवाला छैन भने त पुग्थ्यो नि त भारतलाई। त त्यताबाट पनि ल्याएन। त अन्तिममा भारतले जे भन्छ हामी त्यो मान्छौँ भन्ने ठाउँमा त त्यो सामन्त गोयल आएपछि ओलीको भाषा, ओली पछाडि चाहिँ जान स्वयं चाहिँ तयार भएको, यो राजनीतिक गतिविधिलाई उनले स्वीकारेको, सबै कुराले त प्रष्ट हुन्छ नि। भारतबाट यिनीहरू पृथक हुन चाहँदैन नेपालका नेताहरू, यो स्पष्ट छ। तर अहिले पछिल्लो समयमा यिनीहरूले चीनको आड लिने कि अमेरिकाको आड लिने कि भारतको आड लिने कि पश्चिमाहरूको आड लिने, कसको आड लिएर हामी नेपालको शासन सत्तामा टिकिराख्न सक्छौँ भन्ने यिनीहरूको चिन्ता हो। यिनीहरूको देशको चिन्ता पनि होइन। यो चिन्तामा प्रचण्डजी एक ढङ्गले विरोधाभासपूर्ण ढङ्गले एक्सपोज हुनुभयो, राम्रै भएको छ। तर ओलीको के हो अहिले त्यो यो मामलामा कतातिर टिक्ने कतातिर टेक्ने? ओलीको पुरानो विरासत त दक्षिणतिरै हो, सबैले यो भनिआएका हुन्। तर अहिले ओलीजीको स्थिति के हो यो एमसिसीको विषयमा भनेर प्रचण्डजीले पनि जवाफ मागिराख्नु भएको छ। ओलीजी बिचमा धर्महरू गरेर कता नाफा घाटा के हुन्छ भनेर तुलो लाएर बस्नु भएको छ। यो एमालेको भूमिका अहिले के पाउनुहुन्छ बताउनु? होइन, यो सिङ्गो एमालेको भूमिका चाहिँ म त्यो सिङ्गो पार्टीको भूमिका हो बारेमा म प्रश्न गर्दिनँ। त्यो ओलीजीको मातहतमा चल्ने त्यो एउटा कम्पनी हो, त्यसले विचार राख्दैनन्। तर राहुलजीहरू त विद्रोह गरिराख्नु भएको छ नि, कराइराख्नु भएको छ। त्यही भएर त राहुलजी राहुल भए त, अरू सबै राहुल त हुन सकेन नि त। राहुल पनि के हुन् को हुन् त्यो फेरि समीक्षाको विषय छ। तर अहिले चाहिँ नेपाली जनताले एमसिसी हाम्रो राष्ट्रको हितमा छैन, त्यसमा भएका चाहिँ असमान जे बुदाहरू छन् जो हाम्रो राष्ट्रलाई कमजोर पार्ने र हाम्रो सार्वभौमसत्ता भौगोलिक अखण्डता खण्डित हुने, यो यिनीहरूले बनाएको तथाकथित संविधानभन्दा माथि रहने गरी राखिएका प्रावधानहरू हटाऊ। उनले जे भने नि त्यो कुरा ओलीले किन नभनेर? त्यो किन उहाँले चाहिँ त्यो के माछो भने भित्र हात, सर्प भने बाहिर हात भने जस्तो संशोधन नगरी हुँदैन त भने कम्तीमा प्रचण्डले जता हस्ताक्षर गरे पनि सार्वजनिक रूपमा। प्रचण्डले त यो मामलामा त बरु भोलि त्यो अमेरिकनहरूले सुलेमानी बनाए पनि होलान् होइन, कुनै गलत सम्झौता गरेको थियो, अमेरिका डुलेका छन् नि तिनीहरू होइन, डुलाइएको छ। त्यसो भएको भोलि अमेरिकनले भनेको कुरा यिनीहरूले नगरेकै हुनु भने त अमेरिकन तत्त्व त जे पनि गर्न सक्छ नि त। सुलेमानी हुनु बरु तयार होलान्, प्रचण्ड भयो नि त होइन। तर उनले त यो संशोधन नगरिकन पास गर्न हुँदैन भने एउटा कुरा अहिले पछिल्लो संसदमा गयो भने हामी बाहिर जान्छौँ, यही अवस्थामा पास हुँदैन, हामी विपक्षमा उभिन्छौँ पनि भने नारायण काजीले त झन् ठोकुवा गरेर भनेको कुरा आज कान्तिपुरमा आइरहेको छ। त यो कमसेकम प्रश्न देशद्रोह गरेको भए पनि एउटा पाटो त फेरि देशद्रोह गरेको समीक्षा हामीले गरिरहेछौँ नि त, प्रचण्डहरूले देशद्रोह गरेको होइन। तर यो मामलामा त आएर त नाङ्गो देशद्रोहीले पनि देश मार्न चाहिँ त सक्दो रहेछ नि त। आखिर देशका पक्षमा उसले उभिनुपर्ने हुँदो रहेछ नि त। ओलीको चाहिँ के पक्षको मान्छे हो क्या पूर्व प्रधानमन्त्री ओली? त्यत्रो पार्टीको कुरा गर्ने, त्यत्रो राष्ट्रवादको चाहिँ आवरणका आधारमा त्यो आफूलाई शक्तिशाली भनेर चाहिँ बसेको चाहिँ ओलीजीले त यो हाम्रो राष्ट्रको हितमा चाहिँ किन नभने? त्यो भनेको के भने ओलीको कुनै आफ्नो अडानै छैन क्या। ठ्याक्कै योगीजी, यो अडान नदेखिएको पिँध नभएको स्थिति जो ओलीजी र एमालेको अहिले देखिएको छ,
कतिपय एमसिसी गर्नुपर्छ भन्ने, कतिपय विरोध गर्ने, ठ्याक्कै निर्णय गर्न नसकेको, सरकारले ठोस गरोस् अनि भनौँला भन्ने खालको स्थितिमा जो एमाले उभिएको छ। अब यहाँ अहिले चर्चा उठेको छ कि यो गठबन्धन अब तोडिन्छ र देउबा र ओलीजी मिलेर एमसिसी अगाडि बढाउने अभियानमा छन्, यस्तो खालको चर्चा पनि उठेको छ। अब यो गठबन्धनको भविष्य तपाईँ कस्तो देख्नुहुन्छ र देउबा र ओली एक ठाउँ आएर यो अघि बढ्ने सम्भावना कति छ? उनीहरूले कति सकिन्छ आफ्नो राजनीतिक जीवन आयु लम्ब्याउने ध्याउनमा छन्। त्यसो भएको हुनाले अब ओलीलाई त प्रचण्ड र माधव नेपाललाई देख्यौ भनेर फेरि फुर्ती गर्नु नाक फुलाउनु पर्ने छ। त्यसो भएको हुनाले पनि उनीहरूले चाहिँ चुनावी रणनीतिका आधारमा चुनावमा जाने र त्यसपछि चाहिँ एमसिसी पास गर्ने भनेर फेरि त्यो प्रचण्डले र देउवाले चिठी लेखे जस्तो बरु ओलीले चिठी लेख्ने अमेरिकनलाई, होइन, लम्ब्याइदेऊ न अलिकति समय, चुनावपछि गरौँला भन्ने र यो गठबन्धन चाहिँ भत्काएर विशेष गरी यो ओली र प्रचण्डलाई, के अरे यो माधव नेपाल र प्रचण्डलाई तिम्रो सेकी झारे नि त मैले देख्यौ भनेर फेरि कार्यकर्ताहरूलाई ताली बजाउन लाउने, यो ओलीको ट्याक्टिस हुनसक्छ एउटा। र अर्को यो गठबन्धन चाहिँ कसरी टिक्छ त? देउवालले नगरी नहुने भएको छ, होइन, अमेरिकनको तारन्तार फोन आएछ पास गर भनेर। यो पास गराउन मात्रै होइन, धम्की आइरहेछ, धम्की आइरहेछ, ठिक लगाइदिन्छौँ, नीति परिवर्तन गरिदिन्छौँ, चिनिया भूमिका भनेर बुझ्छौँ भनेर त गम्भीर कुरा आइरहेछ नि त। यो त तपाईँको हिजो त्यो राजाले बनाएको, गोगोले बनाएका मन्त्री यिनले टिका लगायो भने चाहिँ टिका नहुने, राजाले चाहिँ टिका लगाएको मन्त्री के भन्थे नि। यो त प्रधान न्यायाधीशले राणाले, चोलेन्द्र राणाले टिका लगाएको प्रधानमन्त्री हो नि त, त्यो संसदले बनाएको प्रधानमन्त्री होइन नि। त यो प्रधानमन्त्रीलाई संसदमा एमसिसीको बारेमा बहस गर्न संसद बोलाउने अधिकार पनि छैन। साँच्चीकै प्रजातान्त्रिक शासन व्यवस्थाको कुरा गर्ने हो भने यो प्रधानमन्त्रीलाई त्यो हक छैन नि। यो संसदले बनाएको प्रधानमन्त्री नै होइन शेरबहादुरजी। शेरबहादुरजी त सर्वोच्चको प्रधान न्यायाधीशले टिका लगाएको हो नि, त्यो अमेरिकन डिजाइनले हो कुन यही एमसिसी पास गराउनलाई होला सायद। यो त नक्कली प्रधानमन्त्री हो नि त। अब संसदमा चाहिँ टेबल गरेर पास गराउने संवैधानिक राइट प्रधानमन्त्री भएको हुनाले संसद बोलाउने अधिकार त होला यिनलाई। तर संसदले बनाएको प्रधानमन्त्री होइन नि, यिनी त अदालतले बनाएको प्रधानमन्त्री हुन्। र त्यो अमेरिकनहरूले चाहिँ एमसिसी पास गराउनका निमित्त नेपालमा के अरे देउवालाई भन्दा अरू कसैलाई पनि अमेरिकनले यो हदको दबाब दिन सक्दैन थियो। प्रचण्डलाई सकेन नि त। उनले बाहिर जे भनिरहेछन् एक भित्रैदेखि त्यही कुरा हो नि त, नसकेकै हो नि त। तर राष्ट्रको प्रतिनिधित्व गरेछ शेरबहादुर देउवाले, तर ऊ बाध्य छ। कसको अमेरिकाको प्रधानमन्त्री हो कि नेपालीको प्रधानमन्त्री? त यो प्रश्न त उठाएको छ नि त। त्यसो भएको हुनाले यो गठबन्धन पनि मेरो विचारमा तोडिन्छ। त यो गठबन्धन तोडिएर के अरे प्रचण्ड र माधव नेपालजी बाहिर पर्नु होला, होइन, ओली र देउवा एक ठाउँमा आउला, यो सम्भावना छ। त्यो सम्भावना। तर त्यहाँ सभामुख हुनुहुन्छ अग्नि सापकोटाजी। अब यो सभामुखको भूमिका पनि यसमा महत्त्वपूर्ण हुन आउँछ भन्ने खालका चर्चाहरू उठेका छन्। अब सभामुखको भूमिका कस्तो हुन्छ भन्ने तपाईँलाई लाग्छ? बैठक त सरेको सरै छ। अब यो 2 गतेको बैठक सरिसक्यो, यो हुँदैन। यो जति हुन्छ 2 गते भने नि बैठक नहुने भइसक्यो। यो सर्छ बैठक भनेपछि हिजो अस्तिदेखि नै बैठक सरेको सरै संसदको बैठक बस्न नसक्ने जो चित्र देखिएको छ र यसमा सभामुखमाथि जसरी छेडछाड सुरु भएको छ, यसले के सङ्केत गर्छ? होइन, यो त यो सिस्टममा यिनीहरू यो व्यवस्थाको एउटा आधारभूत सिद्धान्तका आधारमा यिनीहरूले राज्य व्यवस्था चलाउने, पार्टी चलाउने, देश चलाउने, विदेशीहरूसँग पनि यो व्यवस्था अनुकूल, यो व्यवस्थाको चरित्र अनुसारको सम्बन्ध राख्ने भइरह्यो भए त त्यो एउटा सिस्टममा काम गर्थ्यो होला, होइन। यो त के भने यो सँगै हिँडेका छन् तर एक्लै अर्काप्रति शङ्का गरिरहेछ क्या। यो विदेशीका दलालहरूको, यो देशद्रोहीहरूको र विदेशीका डिजाइनमा काम गर्नेहरूको यस्तै हुँदो रहेछ। जो त्यो मत कहिले पनि मिलेको हुँदैन, तर एक ठाउँमा बसेको हुन्छ, हाँसेको हुन्छ, खाएको हुन्छ, होइन, मिल्यौँ पनि भन्छ। अनि कति बेला त्यो अलग अलग हुन्छ, त्यो पनि टुङ्गो हुँदैन, होइन। गर्नुपर्नेले चाहिँ के गर्न चाहिँ पर्छ, गर्न नहुने कुरा के हो, त्यो किन चाहिँ गर्ने भनेर चाहिँ स्पष्ट ढङ्गले भन्नुपर्ने हुन्छ। त्यो पनि क्लियर हुँदैन नि तिनीहरू। यो व्यवस्था अन्तर्गत प्रधानमन्त्रीले अथवा सरकारले संसदको आह्वान गर्नका निमित्त सभामुख माध्यम नै गर्ने हो, संसद बोलाउने हो। तर त्यो सक्दैन यसले, होइन। महाअभियोग लगाउने चाहिँ हल्ला गरिरहेछ, होइन।
अब यो कस्तो भने यो व्यवस्थाको चाहिँ सिस्टम जुन हो त्यो सिस्टमका आधारमा कसैले पनि काम गरिरहेको छैन। यो 4-5 टाउका यी नेताहरूका टाउकाको झगडा हो यो। ओली, माधव नेपाल, पुष्पकमल दाहाल, शेरबहादुर देउबा लगायत अरू केही यस्तै यो 10-12 टाउका मिलेपछि चाहिँ सबै थोक ठिक हुन्छ। यहाँ संविधान विधान यो त्यो खालि त्यो देखाउने दान मात्रै हो। यो 4-5 जनाका टाउकामा जे छ यिनीहरूले जे भन्छन् त्यसका आधारमा यहाँ विधि हुन्छ, त्यसैलाई विधि भनेर मानिदिनुपर्छ, त्यसैलाई विधान भनेर मानिदिनुपर्छ, त्यसैलाई संविधान भनेर मानिदिनुपर्छ, त्यसैलाई अन्तर्राष्ट्रिय सम्बन्ध भनेर मानिदिनुपर्छ। त्यसैलाई यिनीहरूले जे गर्छन् त्यही कुरा नै वैधानिक हो र त्यही कुरा चाहिँ यो युगको चाहिँ अन्तिम सत्य हो भनेर मानिदिनुपर्ने बाध्यता छ। त यी टाउका त फेरि विदेशीका चाहिँ विचार बोकेर हिँडेका टाउका हुने अथवा विदेशीको खानकी खाएका र त्यसैको चाहिँ त्यो चाहिँदो नचाहिँदो कुरा दिमागमा राखेर बाँचेका नेपाली खबरभित्र अन्तर्राष्ट्रिय गिरी हाल्दै जस्तो स्थिति भयो हो त्यो योगीजी। ठ्याक्कै यही कारणले यो गतिरोध आइरहेछ भनेर तपाईँले जो भन्नुभयो नि, ठ्याक्कै नि यो उपलब्धि जे भने पनि यो एकदम चरम सङ्कटमा परेका बेला र प्रचण्ड आफैलाई असुरक्षित महसुस गरिराखेका बेला जनयुद्ध दिवस आएको छ, उहाँ मनाउन मधेस जानुभएको छ। मधेसमा सार्वजनिक विदा छ, परदेशमा के हो यो? अब यो चाहिँ कस्तो भने यो लाजको मर्नु, यो कसले जवाब दिने हो यसको? काङ्ग्रेसले? शेरबहादुरले दिनु पर्दैन त? यो जनयुद्ध दिवसै हो भने किन आम बिदा नदिएको? होइन भने मधेसमा के भएको? यो शेरबहादुरको प्रश्न हो कि? त्यही त यो अब कस्तो भने अब मधेसमा त्यो रौतहटमा त्यत्रो माओवादी र अन्जान कार्यकर्ताहरूलाई यताका उताका सबै तत्त्वहरू मिलेर त्यत्रो नरसंहार मचाए होइन। अब मधेसका दाजुभाइ पनि त्यो सङ्घर्षमा सहभागी थिए, नभएका होइनन्। अब तर विशेष गरी त्यो सङ्घर्षमा पहाडी मूलका नेपालीहरूको ठुलो चाहिँ बलिदान भएको थियो। अब उहाँले रोल्पामा गएर जनयुद्ध दिवस मनाउने पनि अब औचित्य देख्नु भएन होइन। अब त्यो दिल्लीमा बसेर हाकिएको थियो, त्यसको डिजाइन के अर्कै थियो। अब त्यो सबै कुरा चाहिँ गरि त दियौँ त हामीले। त्यसो भए पनि अब त्यहीँ मधेस नजिकै त्यतैतिर छेउछाउतिरै चाहिँ मनाउँछौँ भनेर गएको हो भने त्यो कतै उताकालाई फेरि पनि हामीसँग जनता छन् है, हामी फेरि पनि तिमीहरूले भनेको कुरा अथवा काम गर्न हामी योग्य नै छौँ, हामीसँग छ, मेरा थाप्लामा हात भएन भने बिताइदिन्छौँ फेरि भन्ने एउटा सुरु गरिदिन्छौँ भन्ने खालको धम्की हो कि? त्यो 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 धम्की अथवा त्यो कसैले देखाउनलाई गरे होला। अब प्रचण्डले जनयुद्ध दिवस मनाउने उहाँसँग नैतिक हक छ र भने यत्रो छैन? अध्यक्ष उहाँ नै हो त, पार्टीको अध्यक्ष उहाँ नै हो, हिजो जनयुद्धको नेतृत्व उहाँ नै हो। उहाँलाई नैतिकता नभएर कसलाई हुन्छ त? केपी ओलीलाई हुन्छ त? अब राणा जङ्गबहादुर बाँचेको भए अहिलेसम्म जङ्गबहादुर हुन्थ्यो नि होइन, हटायो नि त। राजाले म मान्दिनँ भनेर राजा बसिदिएको भए सक्ने भएको बसिरहन्थ्यो नि त। त यिनीहरू प्रजातन्त्रको बकवास गर्ने होइन, प्रतिस्पर्धाको कुरा गर्ने, तर यिनीहरू चाहिँ सधैँ राजा जस्तो बसिराख्नुपर्ने यिनीहरूलाई। त्यसो भएको उनीहरूले प्रचण्ड भइराखे मात्रै हो। त जनयुद्धको नाममा नेपाली जनतालाई यति ठुलो घात, यति ठुलो बेइमानी गर्ने मान्छे अध्यक्ष भइराख्नु हुँदैन त भन्न त कसैले पनि सकेन नि त। त्यहाँ त सकेनन्। अब आउरे बाबुरे कार्यकर्ताहरू त धुपकाठी बालेर प्रचण्ड जे भन्नुहुन्छ महान तथा गौरवशाली प्रचण्ड भनिराखेका छन्, हस्ताक्षर गर्दा पनि भनिरहेछन्, जनयुद्ध बेच्दा पनि भनिरहेछन्, सेना क्यान्टोनमेन्ट भ्रष्टाचार आदि इत्यादि कालाबजारी तस्करी सारा कुरा हुँदा पनि महान तथा गौरवशाली प्रचण्ड भनिराखेका छन् कार्यकर्ताहरू। यसमा चाहिँ महान तथा गौरवशाली ओली बा भनिराखेका छन् कार्यकर्ताहरू, शेरबहादुर बालाई त्यसै भनिराखेका छन्। भनेपछि यो बा प्रवृत्ति त सबैमा छ नि, प्रचण्डमा मात्रै होइन। अस्ति हाम्रो त्यो एकजना यो चट्याङ मास्टरले भन्नुभएको बडा भाइरल भएको थियो नि, ए बा त भन्न पाइन्छ बा त, बा भन्नुभन्दा पहिला एकचोटि ए आमा मेरो बाको भनेर सोध भन्नुभएको थियो क्या। बडा रमाइलो लागेको थियो क्या मलाई। विचार नबुझेपछि बा भन्ने भए होइन। मलाई कसले जन्माएको भन्ने कुरा हेक्का नराख्नेहरू जसलाई पनि बा भनिदिने भए, जसलाई पनि आमा भनिदिने भए। त त्यस्ता मान्छेहरूले स्वाधीन व्यवस्थाको, स्वाधीन राजनीतिक विचारको बारेमा बहस गर्न सक्दैन।
त्यसो भए प्रचण्ड जनयुद्धको स्पिरिट र विचारबाट चुकिसकेको हुनाले उनको औचित्य छैन भने हो तपाईँले? कसरी कि औचित्य त्यो न्यायपूर्ण थिएन, त्यो एउटा उदण्ड अपराधमा परिणत भयो, यसलाई दिवस बनाउनु हुँदैन भन्ने के हो त तपाईँको आशय? त्यो न्यायपूर्ण युद्ध थियो। यो प्रचण्ड भन्ने चाहिँ मान्छेले धोका दिएको हो। न्यायपूर्ण युद्धमाथि धोकाधडी भएको। शान्तिपूर्ण राजनीतिक रूपान्तरणमा आउन जरुरी थियो। युद्ध पनि जरुरी थियो, त्यहाँ आउन पनि जरुरी थियो। तर त्यति बेला उठाएका जनताका मुद्दा किन एड्रेस भएन, किन नगरेको? त त्यहाँ त बेइमान हो नि त। तपाईँ एकजना मान्छेलाई ढाड्ने गाह्रो हुन्छ, नैतिकवान मान्छेलाई। हजारौँ मान्छेका जिम्मेवारीलाई समाप्त पारिदिने, ढाँटेर बस्ने, ढाँटेर खाइदिने, फेरि अध्यक्ष भइदिने, योभन्दा तानासा अरू को हुन्छ भन्नुहोस् त? खोजेको तानासा हो कि के हो? योभन्दा खतरनाक तानासा आउन सक्छ यही स्थिति हो भने। तपाईँको मेरो आफ्नो बुझाइमा मैले केही साथीहरूसँग नयाँ तरिकाले बहस गर्ने गरेको छु। त्यो के भने, हामीसँग समय कम छ। तपाईँको 200 वर्षपछि बदला लियो हिन्दुस्तानीहरूले। त्यो वेस्ट बङ्गालमा एउटा त्यो नवाब हुने ख्वाबमा त्यहाँको मिर्जाफर भन्नेले चाहिँ अङ्ग्रेजलाई सम्झौता गरेर चाहिँ अङ्ग्रेजसँग हारेर अनि अङ्ग्रेजहरूलाई त्यहाँ छिर्न बाटो खोलिदियो। त्यसो 200 वर्ष हिन्दुस्तानीहरूले अङ्ग्रेजको शासन बेहोर्नु पर्यो। त जब 1947 जब भारत स्वतन्त्र भयो, त्यसपछि चाहिँ हिन्दुस्तानी शासकहरूले चाहिँ त्यो मिर्जाफरको चाहिँ त्यो भूमिका उनीहरूले खोजी गर्यो क्या। खोजी गरेर त्यसका ती शाखा सन्तानहरूको सम्पत्ति खोसेर ती कोही अहिले रिक्सा चालक छन्, कोही चाहिँ ड्राइभिङ गर्दैछन्, कोही कुल्ली काम गर्दैछन्, कोही मजदुरी गर्दैछन्। त्यो मिर्जाफर चाहिँ गाडेको ठाउँमा गएर थुक्दैछन् क्या हिन्दुस्तानले वर्षै पछि, यो देशद्रोही हो भनेर। त्यसो यो प्रचण्ड भन्ने, यो बाबुराम भन्ने, यो ओली भन्ने, यो चाहिँ तपाईँको देउवा भन्ने, यी त देशद्रोही हुन् नि भने क्या। अब कि त मलाई यो बौलाए भयो यो अनिल भनेर चाहिँ खोरमा हाल, मलाई बौला भनेर खोरमा हाल, मानसिक सन्तुलन गुमेको मान्छे भनेर खोरमा हाल। मैले त 30 वर्षदेखि यी देशद्रोहीहरूलाई त भोगिरहेको छु त भने। यिनले युद्धको नाममा के गरे, प्रतियुद्धको नाममा के गरे, यिनले कति भ्रष्टाचार गरे, कति देशद्रोह गरे, कति राष्ट्रघात गरे भन्ने कुरा त म त सर्लङ्ग देखिरहेको छु त यी देशद्रोही हुनु भनेर। त्यसो भए यी देशद्रोहीहरूलाई दण्ड दिने कुनै न कुनै शासकको जन्म यो देशमा हुनुपर्छ भन्ने मान्छे हुँ क्या म चाहिँ, होइन? किनकि न्यायपूर्ण शासन व्यवस्था, एउटा राज्यले न्याय खोज्छ, त्यो देशको जनताले न्याय खोज्छ, त्यो देशको जनताले आफ्नो देशभित्र जीविका खोज्छ। त यिनीहरूले त त्यो त दिएन। त्यसो भए यिनीहरू देशद्रोही हुन्। यिनीहरूले विदेशीसँग चाहिँदा नचाहिँदा सम्झौता गरेका छन्। त्यसो भएको हुनाले यिनीहरूले त दुःख पाउँछन्। मैले भने नि मिर्जाफरले मात्रै दुःख पाएन नि, मरणौँ उपरान्त उसका सन्तानलाई समेत खोजेर हिन्दुस्तानले चाहिँ सडकमा झारेको छ है। त्यसो भए यिनका सन्तान अमेरिका हुन्, बेलायत हुन्, कोरिया हुन्, जापान हुन्, जहाँसुकै हुन्, यी देशद्रोहीहरूका सन्तानहरूलाई खोजी नेपालीहरूले यिनीहरूसँग हिसाब किताब गर्न दिन आउँछ। त्यो कति कहाली लाग्दो होला भन्नुहोस् त। म त यो भन्ने ठाउँमा आइपुगेको छु क्या म अहिले चाहिँ। किनभने यिनले त दिन दुगुना रात चौगुना यिनले देशद्रोह गर्दै आए। तपाईँको अहिले यो एमसिसीको 55 अरबको कुरा छ। 50 अरब त यिनले यो तथाकथित चुनावमा खर्च गर्दैछन्। 50 अरब मागेका छन्, गर्दैछन्। एमसिसीकै नाममा 15-16 अरब त सिधै कुरा छ। त्यो कहाँबाट पुर्ताल गर्ने? एमसिसी हुन्छ भोलि आइहाल्छ भनेर 13 अरबले राज्यका ढिउटीबाट सिधै छ कि भन्ने कुरा आयो। त्यही भएर ज्योतिजी, तपाईँ हामी जस्तो एउटा कन्सियस नागरिकले, एउटा देश बुझेको नागरिकले यस्ता पति देशद्रोहीहरूका बारेमा बस चाहिँ अब धेरै लामो समय गर्न नपरे हुन्थ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ। अलिक कठोर हुन्छ अनिलजी यस्तो टिप्पणी, तर पनि अब जनताको आएको के गर्ने, राष्ट्रियताको विषय संवेदनशील घडीमा हामी उभिएका छौँ। अब यसको निकास के होला? जाँदा के भन्न चाहनुहुन्छ? पनि यसको निकास मैले धेरै पटक मैले भनेको छु, यो देशद्रोहीहरूलाई सघाउने चाहिँ गरिकन, भ्रष्टाचारमा चाहिँ आफ्नो हिस्सा खोज्ने गरिकन र यो देश चाहिँ मरोस्, म बाँचे भइतो गयो नि, मैले जागिर खाएँ भइतो गयो नि भन्ने सेनापतिहरू, जर साहबहरू हुन्जेलसम्म यो देशमा केही पनि हुँदैन। यो त मैले अघि पनि भने तपाईँलाई, या त जनताको ठुलो एउटा चाहिँ जनविद्रोह जरुरी छ, या त त्यो विद्रोहमा गएपछि राष्ट्रको क्षति हुन्छ, जनताको क्षति हुन्छ। त्यो स्थितिमा जानु हुँदैन। हामीले केही गर्नुपर्ने समय आयो है भनेर सेनाको नेतृत्वले यो कुरा बुझिदियो भने एउटा सहज एउटा राजनीतिक
मार्गमा मुलुकलाई लैजानका निमित्त उसले एउटा वातावरण तयार गरिदिन सक्छ। त्यो त नेपालीले गर्ने हो नि, फेरि सेनाले गर्ने होइन, बन्दुकले गर्ने होइन। सेनाले एउटा परिस्थिति निर्माण गरिदिने हो, एउटा सहज वातावरण सिर्जना गर्नका निमित्त हामीलाई उसको मद्दत चाहियो हो। अब बाँकी त कसलाई के गर्ने भन्ने कुरा त नेपालमा 101 मान्छेहरू छन् नि। देश लाई कसरी बचाउने, नेपालीहरूलाई कसरी बचाउने, विदेशीहरूसँग कसरी चाहिँ आँखा जुदाएर चाहिँ आफ्नो राष्ट्रको हितमा कुरा गर्ने भन्ने मान्छेहरू त तमाम छन् नि। अहिले हरेक पार्टीभित्रै छन्। भीम रावलवाला तपाईँको देख्नु भएन, लीलामणि पोखरेलहरू छन् नि। ठिक छ, तिनले गरेन, अरू छन् नि, सिभिल सोसाइटीमा छन् नि मान्छेहरू। पार्टीबाटै मान्छे ल्याउनुपर्छ भन्ने पनि छैन नि। 101 मान्छेहरू तपाईँको छन् यो मुलुकलाई बचाउनका निमित्त काम गर्न सक्ने, यो राष्ट्रको हितमा काम गर्न सक्ने मान्छेहरू छन्। सेनाको नेतृत्वले बुझिदियो भने, अब सेनाको नेतृत्वले बुझेन भने यो एमसिसी जसरी पनि यिनीहरूलाई पास गराउँछ, अमेरिकनले जसरी पनि पास गराउँछ। हेर्नु होला, प्रचण्डले गराउँदै गर्छ, किनकि तँलाई हेगमा ल्याउँछु भन्ने छ। प्रचण्ड पनि कुन दिन भाषा बदल्छ टुङ्गो छैन, किनकि हेगमा जानुभन्दा त एमसिसी पास गरेर केही दिन बाँचौँ भन्ने पुग्छन् नि यिनीहरू त। हामी त देशको लागि मर्ने भने हो नि त, हामी त देशका कुरा गरे हो। अब यिनीहरूले चाहिँ आधा हो देशको कुरा गरेको, आधा चाहिँ विदेशीहरूको हितमा काम गरे हो। आधा देश र जनताको चाहिँ नाम भजाएको मात्रै हो यिनीहरूले। त्यसो भए यिनीहरूले कतिखेर चाहिँ आफ्नो भाषा बदल्छन् र त्यो टोन बदलिन्छ, यिनीहरूको त्यो भन्न सकिँदैन। त्यो पटक पटक गर्दै आएका पनि छन् यिनीहरूले। त्यसो भएको हुनाले यिनीहरूप्रति विश्वास छैन। सेना र नेपाली जनता मुख्य तागत हो। अब यो मुलुक बचाउने हो भने जनताको भावनालाई बुझेर सेनाले आफूलाई तयार गर्ने र सिभिल सोसाइटीका मान्छेहरूलाई, देशका विद्वान बुद्धिजीवीसँग छलफल गरेर एउटा निकासको बाटो खोज्ने, यो एउटा उपाय। र अर्को चाहिँ के भने हामीसँग राज संस्था, जसले जेसुकै भन्यो भने त्यो बाहिर छ हो, राजनीतिको मूलधारमा अहिले छैन, तर उसको पनि आवश्यकताको प्रश्न उठेको छ। उसले पनि यो मुलुक बचाउनका निमित्त देशभित्र वा देश बाहिर उसले आफ्नो एउटा क्षमताअनुसार उसले पनि कुनै न कुनै भूमिका खेल्न सक्छ। त्यो पनि हामीले चाहिँ पुरै इन्कार गर्ने विषय होइन। त्यसो भएको हुनाले राज संस्थाको पनि भूमिका हुनसक्छ। अझ त मैले के भनेको, जनता त राष्ट्रले एउटा बाटोमा चाहिँ लैजानका निमित्त राष्ट्र हाँक्ने शासक तयार भयो भने जनता त्यो बाटोमा हिँड्छ। त महत्त्वपूर्ण संस्था भनेको राज संस्था र नेपाली सेना हो। यो दुईटाले चाहिँ यो मुलुक अब बचाउने दायित्व हाम्रो काँधमाथि आयो है भन्ने ढङ्गले कुनै न कुनै चाहिँ प्रयास यिनीहरूबाट भयो भने मुलुक बाँच्न सक्छ। अन्यथा मुलुक युद्धमा जान्छ, त्यसपछि कोही राजाको कुरा पनि यहाँ चल्दैन। कसलाई फुर्सद हुने, कसैले फुर्सद, लडाइँ हुन्छ के को फुर्सद, लडाइँमा कसैले खोज्दैन। आदरणीय दर्शक श्रोता, आज हामीले पछिल्लो मुलुकको जटिल परिस्थितिमाथि केन्द्रित रहेर कुराकानी गरेका छौँ। पछिल्लो समय उत्पन्न भएको एमसिसीको सङ्कट के हो, यो कता जाँदैछ, गठबन्धनको भविष्य कस्तो छ र यसको सङ्कट किन यति धेरै चलिराखेको छ, नेपाल अमेरिकाको सम्बन्ध कसरी अगाडि बढिराखेको छ र यस्तो विरोधाभासपूर्ण स्थितिले कस्तो स्थिति निम्त्याउन सक्छ, आज अन्तर्राष्ट्रिय परिस्थिति कस्तो बनिरहेको छ र यो चुनौतीको सामना गर्नका निम्ति र समस्याको समाधान गर्नका निम्ति कस्तो खालको दृष्टिकोण आवश्यक छ भन्ने विषयमा केन्द्रित रहेर नेपालका वरिष्ठ पत्रकार, राजनीतिक विश्लेषक, राष्ट्रवादी चिन्तक अनिल योगीसँग कुराकानी गरेका छौँ। आजको कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पदै योगीजी अमूल्य समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। मलाई पनि मौका दिनुभयो योगीजी, धेरै धेरै धन्यवाद।